सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। दर्शकले नमस्कार गर्न चाहन्छु समादरणीय साहित्यिक मनमुटुहरूलाई। आजको बसाइमा म कार्यक्रम प्रस्तुता प्रतिमा थापा उपस्थिति भएको छु पोल्यान्डबाट। तपाईका मीठा मीठा साहित्यिक रचनाहरू हामीले करिब करिब 1.5 घण्टासम्म रहेर श्रवण गर्नेछौँ। आउनुहोस् यो साहित्यिक अभियानमा हातेमालो गर्दै अगाडि बढौँ। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने नाराको साथ नेपाली साहित्य संसार दिनानुदिन हामी हप्ताको 7 दिन उपस्थिति भइराखेका छौँ फरक फरक प्रस्तुता र भिन्न भिन्न आवाजहरूको साथमा। आज भने मेरो आवाजमा तपाईहरू रमाउन सक्नुहुनेछ। यसै सन्दर्भमा हाम्रो कार्यक्रमलाई अझ धेरै विकास गरेका छौँ। हामीले युट्युब च्यानललाई पनि सञ्चालनमा लिएर आएका छौँ। हाम्रो युट्युब च्यानल छ NLW संसारमा नेपाली साहित्य। यो च्यानललाई पनि हजुरहरूले सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले यहाँ थुप्रै साहित्यिक मनमुटुहरूको आगमन देखिसकेको छु। निकै खुसी पनि व्यक्त गर्न चाहन्छु। सबैजनालाई एकमुष्टमा फेरि पनि नमस्ते गरेको छु, स्वीकार गर्नुहोला। कृपया यो विशुद्ध साहित्यिक कार्यक्रम भएको कारणले हजुरहरूले स्टिकरहरू नपठाइदिनु हुन चाहिँ अनुरोध गरेको छु। मैले हजुरहरूको रचनाहरूको प्रतीक्षा गरिराखेको छु। अबको बखतमा पनि हजुरहरूका रचनाहरूका साथसाथमा हामी 1.5 घण्टाको कार्यक्रम तपाईहरूको साथमा नै रहनेछौँ। पक्कै पनि हजुरका मीठा मीठा सृजनाहरू सृजनशील हातहरूको नै अहिले भने विकास भइराखेको छ। जो भर्खर मात्र कलम चलाउनुहुन्थ्यो अहिले भने उहाँहरू कलम भर्खर चलाउने भइसक्नु भएको छ। यो भनेको हाम्रो एउटा अभियान हो जुन बिस्तारै पूर्ण भइराखेको देख्न सकिन्छ। हामीले सानो एउटा बिउबाट सुरु गरेको अहिले भने मुना पलाइराखेको अवस्था छ। हामी बिस्तारै त्यसलाई रुखसम्म परिणत भएको देख्न चाहन्छौँ। हजुरहरू बलिया भएको हामी हेर्न चाहन्छौँ। हार्दिक नमन फेरि पनि। हामीलाई थुप्रै साहित्यिक मनमुटुहरूले हेर्दै हुनुहुन्छ। प्रकाश पाण्डे दाजु हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी खेम सर हुनुहुन्छ, उहाँ पनि अमेरिकाबाट नै हुनुहुन्छ। त्यसै गरी रमेश भट्टराई सर पनि हुनुहुन्छ, उहाँ पनि पोर्चुगलबाट हुनुहुन्छ। त्यसै गरी साहिल कर्णज्यू हुनुहुन्छ, अलख निरञ्जन लाहोरज्यू हुनुहुन्छ, कोमल भट्टज्यू पनि नमन सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन गर्न चाहन्छु। रमेश भट्टराई सर हुनुहुन्छ, हार्दिक स्वागतम उपस्थित सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ। नमन प्रतिमा बहिनी भनेर भन्नुभएको छ कोमल दिदीले। हजुरलाई पनि नमन गर्न चाहन्छु दिदी र स्वागत गर्न चाहन्छु। हजुरका मीठा मीठा सृजनाहरूको प्रतीक्षा रहेको छ। हजुरहरूले हजुरको सृजनाहरू पठाइदिनु होला। त्यसै गरी हाम्रो प्रिय दिदी हुनुहुन्छ रश्मि रिमाल दिदी, दिनानुदिन उपस्थिति भएर म छु है भनेर जानकारी पनि दिनुहुन्छ। आज पनि लेख्नुभएको छ हार्दिक नमन नेपाली साहित्य संसार परिवारलाई भनेर लेख्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। अहिलेको बसाइमा पनि रचनाहरू प्राप्त भइराखेका छैनन्, त्यसकारणले म प्रतीक्षामा छु। मधुसूदनज्यू हुनुहुन्छ, जय होस् भनेर लेख्दै हुनुहुन्छ। सुधा शाहजी हुनुहुन्छ, नमन सम्पूर्ण साहित्य मनहरूमा भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी नमराज छेत्रीज्यू पनि हुनुहुन्छ, उहाँले जय होस् भनेर लेख्नुभएको छ। सबैको जय होस्। गङ्गा लिगल दिदी हुनुहुन्छ, नमस्कार भनेर लेख्नुभएको छ। हजुरलाई पनि नमन गर्न चाहन्छु प्रिय दिदी। उहाँले एउटा रचना पनि पठाइसक्नु भएको छ। अबको बसाइमा भने म उहाँको रचनाबाट नै अगाडि बढ्न चाहन्छु। मेरो अर्को टेलिफोनमा भने रचना देखिएका छैन, त्यसकारणले थोरै असहज पनि भइराखेको छ। तर केही छैन, म देखे जति पक्कै पनि वाचन गर्नेछु। उहाँले शीर्षक दिनुभएको छ। अब भने म गङ्गा लिगल
दिदीको रचनाबाट अगाडि बढ्न गइराखेको छु। असारे गीत पठाइदिनु भएको छ। आहा धान रोपाई असारे गीत उहाँले भन्नुभएको छ। आउनुहोस् उहाँको मिठो मिठो असारे गीत अब भने हजुरहरूलाई सुनाउनेछु। मैले असारे भाका त त्यति गाउन जान्दिनँ, जस्तो जान्छु त्यस्तै वाचन गर्नेछु दिदी, स्वीकार गर्नुहोला। कहाँबाट सुरु गर्ने हो? आहा तरेली खेतमा धान रोपाई, हे लकडाउन भरिभरि खायौ बसी बसी, भएका सबै खाद्रा खुत्रु खायौ नि कम्मर कसी भन्नुभएको छ। निकै मिठो सृजना छ। यद्यपि मैले वाचन गर्न जान्दिनँ असारे भाका, सरस्वती मात्रै भन्नेछु, गाउन त्यति जानिनँ। अब त सकिए सबै के पो खाने होला, सकिए सबै पैसा जति खाली भए झोला। आहा तरेली खेतमा धान रोपाई, हे दरबारका पेट जति भए ठुला ठुला, जनताका पेट बरै सारै भए खुकुला। हे तरेली खेतमा धान आमा के गर्ने हो, बल्ल रोपाई भयो धान पाक्दासम्म त होला है मर्ने बेला। आहा तरेली खेतमा धान रोपाई, भन छिटो छिटो आटो ढिँडो खान पाए नि, राख हामीलाई धितो केही वास्ता छैन भने, खुरुक्क उठी जाऊ देश हामी चलाउला, नबेचाहै लिम्पियाधुरा। आहा तरेली खेतमा धान रोपाई। आहा धन्यवाद पनि लेख्नुभएको छ। निकै निकै मिठो रचना, यद्यपि मैले भने गाउन जानिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। असारे भाका पनि अब भने सिक्न जरुरी देखिएको छ। यो असारे मौसममा असारे गीतहरूलाई हामी आगामी दिनहरूमा यस्तै गरेर घन्काउनेछौँ। प्रिय प्रस्तुता प्रकाश दाजु हुनुहुन्छ, प्रखर वाचन गर्नुहुन्छ असारे गीत। उहाँको बसाइमा हामी हजुरका असारे गीतहरू पक्कै पनि सुन्नेछौँ। म भने फेरि कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। यहाँ लेख्नुहुन्छ खेम खनालज्यू हुनुहुन्छ, नमन सबैमा भनेर लेख्नुभएको छ। हजुरमा पनि नमन टक्र्याउन चाहन्छु। रेणुका घिमिरेज्यू हुनुहुन्छ, नमस्कार सम्पूर्ण साहित्य मनमुटुहरूमा भन्नुभएको छ, नमन टक्र्याउन चाहन्छु। अबको बसाइमा पनि कोमल भट्टज्यूबाट गजल प्राप्त भएको छ। अब हामी गजलका साथसाथमा अगाडि बढ्नेछौँ। आउनुहोस् अगाडि बढौँ कोमल भट्टज्यूको गजलको साथमा। गजल। नभानुले छेक्छ आकाश भन्छ, नभानुले छेक्छु आकाश भन्छ, न सिन्धु फैलाउँछु त्रास भन्छ, नभानुले छेक्छु आकाश भन्छ, न सिन्धु फैलाउँछु त्रास भन्छ। विशाल गर्दैन घमण्ड कहिले, विशाल गर्दैन घमण्ड कहिले, निकृष्ट गर्जेर म खास भन्छ, न सिन्धु फैलाउँछु त्रास भन्छ। कहाँ छ माया ममता नसामा हो, कहाँ छ माया ममता नसामा, कहाँ छ माया ममता नसामा, भुलेर संसार गिलास भन्छ, निकृष्ट गर्जेर म खास भन्छ। नराख विश्वास दुरासैमा, नराख विश्वास दुरासैमा, छकाउँदै छर्छु मिठास भन्छ, भुलेर संसार गिलास भन्छ। सुके सके सुनौ क्रन्दन निम छराको, सधैँ रुधै घाँस कपास भन्छ, हुँदैन चोखो मन दुर्मनाको, प्रणाम गर्दा पहिरास भन्छ, जिम्दै
छ सामन्त विचारधारा जिम्दैछ सामन्त विचारधारा गरिबलाई अझ दास भन्छ प्रणाम गर्दा पहिरास भन्छ उमेदले भन्छ बढौँ अगाडि उमेदले भन्छ बढौँ अगाडि उमेदले भन्छ बढौँ अगाडि निराशले छोड प्रयास भन्छ आहा आहा खुदै छ सस्ता बकवास गर्ने खुदै छ सस्ता बकवास गर्ने उही गुणी बात बतास गर्छ खुदै छ सस्ता बकवास गर्ने उही गुणी बात बतास गर्छ विरक्तियो कोमल जिन्दगानी उहाँको गजलको अन्तिम शेर छ विरक्तियो कोमल जिन्दगानी उराठ लाग्दो छ प्रवास भन्छ उराठ लाग्दो छ प्रवास भन्छ निकै मिठो रचना पठाइदिनु भयो निकै मिठो गजल हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यद्यपि मैले भने भर्खरै मात्र पत्ता लगाएकी छु यो छन्द रहेछ इन्द्रवज्रा छन्दमा मैले गजलको सुर पक्रिएर अगाडि बढेँ अर्को पटक भने हजुरका छन्दमय रचनाहरू गजलका जुन रहेका छन् छन्दैमा वाचन गर्ने कोसिस पक्कै पनि रहनेछ भर्खरै हामीले रचना सुन्यौं कोमल भट्टज्यूको काठमाडौँमा रहनुहुन्छ हाल भने न्युयोर्क अमेरिकाबाट रचना साभार गरिदिनु भएको छ अब भने दुर्गा प्रसाद सिक्देलज्यूको अनुष्टुप छन्दबाट कार्यक्रमलाई अगाडि बढाउने बेला भएको छ दुर्गा प्रसाद सिक्देलज्यू हजुरको रचना अबको बसाइमा वाचन हुन गइराखेको छ उहाँले शीर्षक दिनुभएको छ एकनास कहाँ छ र आउनुहोस् म सकेको जति गुनगुनाउने कोसिस गर्नेछु त्यति प्रखर त छैन छन्दमा कोसिस गर्नेछु सिक्देल सर स्वीकार गर्नुहोला कहाँ पो खोजियो बैस देहमा मिल्न सक्छ र बेसार रङ्गा दल्दैमा बुढो युवक हुन्छ र पक्कै पनि हुँदैन छन् ऋतुका रङ स्थायी मेरो रचना यहाँबाट सरेर माथि गएको कारणले मलाई अलिकति अप्ठ्यारो भएको छ दुःख लाग्यो भर्खरै सुरु गरेको थिएँ मबाट रचना सरेर माथि गएको हजुरलाई जानकारी गराइदिन चाहन्छु दुर्गा सर एकपटक हजुरले फेरि हजुरको रचना राखिदिनु होला हजुरलाई यति अनुरोध गर्न चाहन्छु अहिले भने टेक्निकल प्रब्लमहरू हामीलाई धेरै धेरै फेस गर्नुपर्ने भइराखेको छ लाइभ कार्यक्रममा थुप्रै रचनाहरू सरेर माथि जान्छन् यो क्रम सधैँको हो र एकनास भइराखेको छ अहिले भने तीव्र गतिमा अगाडि बढ्दो क्रममा छ हजुरहरूलाई यति अनुरोध गर्न चाहन्छु हजुरहरूले बिस्तारै बिस्तारै रचनालाई राख्दै जानुहोला र धैर्य गरेर आफ्नो रचना नआउन्जेल प्रतीक्षा गरिदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु अहिले भने म सिधै स्क्रल गरेर अगाडि पुगिराखेको छु थुप्रै थुप्रै साहित्यिक मनमुटुहरूको आगमनले आहा निकै बसाइ नै भव्य बनाइराखेको छ मलाई त्यस्तै आभास भइराखेको छ राधा रमाज्यू पनि हेर्दै हुनुहुन्छ यसै कार्यक्रमकी प्रस्तुता पनि रहनु भएको छ कोमल दिदी हुनुहुन्छ कोपिला दिदी हुनुहुन्छ बालकृष्ण भाइ हुनुहुन्छ आचल दाजु हुनुहुन्छ प्रिय प्रस्तुता हुनुहुन्छ आफै पनि मधुवन गोधुलीको यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु सुन्दर प्रसाद रिजालज्यूको कमेन्टसम्म म आएर ठोकिएको छु अहिले लेख्नुहुन्छ साहित्यिक नमन भनेर यहाँलाई पनि साहित्यिक नमन गरेको छु स्वीकार गर्नुहोला रचनाहरू भने तीव्र गतिमा बढिराखेका छन् यसलाई रोक्न निकै कठिन पनि भइराखेको छ प्यारो भाइ प्रकाश सम्झना भनेर लेख्दै हुनुहुन्छ आँचल दाजु त्यसै गरी अबको बसाइमा भने मेरो हातमा परेको छ एउटा कविताको शीर्षक छ के हाँस्न पाइन्न र मलाई लाग्दैन यो छन्दमा छ यदि छन्दमा छ भने हजुरहरूले छन्द खुलाएर लेखिदिनु होला 1 2 3 4 5 हजुर उहाँले छन्दैमा लेख्नु भएको छ मैले अनुमान लगाउन सक्छु शार्दुल विकृत हो कि भनेर
हजुर शार्दुल विकृत छन्दमै रहेको छ। कृपया कविवर्गहरूलाई यति अनुरोध गर्न चाहन्छु, हजुरहरूले अलिकति समय हो, हजुरले रचना ठ्याक्कै कपी गर्दाखेरि माथि शार्दुल विकृत या भनौँ छन्दको कुनै नाम लेखिदिनु भयो भने पक्कै पनि धेरै सजिलो हुन जान्छ, हामीलाई सोच्नमा समय व्यतीत हुँदैन। हस्, म भने अब हजुरको रचनाको साथमा अगाडि बढ्न चाहन्छु। नाथ योगीज्यू, हजुरको रचना वाचन हुँदैछ। उहाँले लेख्नुभएको कविता के हाँस्न पाइन्न र। भई तल्लीन सुसारमा हर घडी सन्तानको चाखमा हाँस्छिन् मन्द लगाउँदै कुताकुती आमा स्वयं काखमा। आमा नै घर दिव्य मन्दिर बुझे हुन पूज्य जो ईश्वर सारै निर्मल चार धाम सहमा के हाँस्न पाइन्न र। आहा, बाबाको प्रियका धनै शिखर हो संसारकै उन्नत त्यो बालापनमा चढेर जहिले जो हुर्किएको मता एकाएक कहीँ कतै दिनहरू ती सम्झिँदै सुन्दर निस्वार्थी मनदेखि हर्षित भई के हाँस्न पाइन्न र। बा आमा दिन रात खेततिर नै जो व्यस्त छन् काममा पूरा जीवन सुम्पिएर प्रियती सन्तानको नाममा आवारा अनि नक्कले नछ अहो सन्तानमा जागर खाँदा भोजन पुत्र आगर तिमी के हाँस्न पाइन्न र। थाहा छैन खुदै म को हुन चिने ठुलै हुने आतुरी एउटा घोडा सवार गर्छु रिसले चढ्दैछ अर्को धुरी झिनो बुँद खराब आचरणले औकात आफ्नो तरा मिथ्या गर्छ घमण्ड सागर हुँझै के हाँस्न पाइन्न र। एउटै आँगनमा बित्यो सँगसँगै खेलेर बालापना ए साथी तलमाथि भो बुझ तिमी सौभाग्यले जीवन गोठालो तम विज्ञ डाक्टर भनी देखाउँदै अन्तर आफ्नो मार्ग चुमी गए पनि तिमी के हाँस्न पाइन्न र। कोरोना जब फैलियो जगतमा लाखौं मरे तडपिए सन्चो हुन्छ भनेर रोग सहजै बेसार पानी दिए। निकै सुन्दर श्लोकहरूबाट रचना गर्नुभएको मिठो मिठो रचना कविवर हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि 2 सर्ग बाँकी थियो, 2 हरफ बाँकी थियो, कमेन्ट भने सरेर माथि गएको कारणले मलाई अलिकति अप्ठ्यारो भएको छ। हार्दिक हार्दिक धन्यवाद छ मिठो मिठो रचनाको लागि। हजुरका मिठा मिठा भलाखुसारीका कमेन्टहरू पनि देखिराखेका छु। यसलाई भने म छोडेर अगाडि बढ्न चाहन्छु किनकि म यो बसाइलाई रचनामय बनाउन चाहन्छु। सम्झना काफ्ले दिदीले एउटा रचना पठाइदिनु भएको छ। उहाँको गद्य कविता छ अबको बसाइमा कुखुरी आकाश फ्याउराहरू शीर्षकमा रहेको कविता हजुरहरूलाई सुनाउने छु। आरामले
सडेको बासी सिनो खाएर बेहोसीको निन्द्रामा मस्त मालिकहरूको निगाहले रगत चुस्ने किर्ना जस्तै मोटाएको धुर्त फ्याउरोको थाप्लोमा अचानक बज्रिएको भोगाटेलाई छट्टु कागले आकाश खस्यो भनिदियो। आफ्नै विवेकले कहिल्यै काम नगर्ने सबै फ्याउराहरू अत्तालिएका छन्, भागम भाग गरिरहेका छन्। निर्विकार कुखुरीले आफ्नो चल्लोलाई नडराउन अपिल गर्दै भनी, नडराऊ, आकाशले हामीलाई किच्न सक्दैन। नेपालका भुइँ मान्छेहरूलाई जोसुकै शासक भए पनि फरक नपरे जस्तै सधैँ भुइँमा टाँसिएका, थिचिएका, हेपिएका हामी अनि हामी जस्ता साना जीवहरूलाई केही फरक पर्ने छैन। नडराऊ, आकाश खसे पनि केही हुँदैन। हामी सधैँ सधैँ किचिएरै बाँचेका छौँ, फरक पर्ने छैन। आकाश खसे पनि, आकाश नखसे पनि फरक पर्ने छैन। निकै मिठो, एकदमै वजनदार कविता। हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय कवयत्री हुनुहुन्छ सम्झना काफ्ले दिदीलाई। निकै सुन्दर रचना पठाइदिनु भएको छ। त्यसै गरी हजुरहरूले नमन आदान प्रदान गर्दै गर्नुभएको मैले देखिराखेको छु। मैले कमेन्टहरूलाई भने त्यति उठान गरिराखेकी छैन। अबको बसाइमा फेरि मैले एउटा रचनालाई नै टिप्न गइराखेको छु। सुमन दाहालज्यूले पठाइदिनु भएको छ। यो रचना स्वीकार गर्नुहोला, उहाँको रचना छ। उहाँले रचनाको शीर्षक दिनुभएको छ श्रीपेच पहिराउनुपर्छ भनेर लेख्नुभएको छ। निकै नै छोटो छ। आउनुहोस् उहाँको कविताको साथमा, उहाँको रचनाको साथमा हामी अगाडि बढौँ। अब एकपटक फेरि गाउँ गाउँबाट उठ्नुपर्छ। अब एकपटक फेरि गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ। आमाहरू सिलौटा लिएर उठ्नुपर्छ, बुबाहरू खन्ती लिएर उठ्नुपर्छ, बुहारीहरू मल खन्ने कोदालो लिएर उठ्नुपर्छ, छोराहरू हो खुकुरी लिएर उठ्नुपर्छ। एक छिमल शोषक र समान्त सिद्ध्याउनुपर्छ र नयाँ सर्वहाराहरूलाई देशको श्रीपेच पहिराउनुपर्छ र नयाँ सर्वहाराहरूलाई देशको श्रीपेच पहिराउनुपर्छ। निकै छोटो भए पनि एकदमै गहन भाव बोकेको हजुरको रचना हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सुमन दाहालज्यू। एकदमै मिठो रचना पठाइदिनु भएको छ। हजुरहरूको यस्तै मिठा मिठा रचनाको प्रतीक्षा पक्कै पनि रहनेछ। अब भने फेरि म अगाडि बढ्ने क्रममा सुधीर थापाज्यूको एउटा गजल प्राप्त गरेको छु। यो गजल हजुरहरूलाई सुनाउन चाहन्छु। आज गजल पनि ब्रिथरीको आएको छ। अघि कविता आएको थियो इन्द्र वज्रा छन्दमा, कोमल दिदीले पठाइदिनु भएको थियो। अब भने सुधीर थापाज्यूको शार्दूल विकृत छन्दमा आधारित रहेको गजल छ, स्वीकार गर्नुहोला। गोहीका हुलमा बसेर अब यो बाँच्नै छ गाह्रो कति, बुवासाका कुलामा भुलेर पनि यो हाँस्नै छ गाह्रो कति। सुन्नुहोस्, गोहीका हुलमा बसेर अब यो बाँच्नै छ गाह्रो कति, बुवासाका कुलामा भुलेर पनि यो हाँस्नै छ गाह्रो कति। बेग्लै त्यो चलनै चलेर रहँदा बेग्लै त उस्तै छ यो, अर्काको मनमा भिजेर पनि त्यो नाच्नै छ गाह्रो कति, ब्यासाका कुलमा भुलेर पनि यो हाँस्नै छ गाह्रो कति। बाक्लो नै कुहिरो ल डम्म मनमा आफै त बस्दै छ यो, के कस्तो मन छ हेर जन त्यो जाँच्नै छ गाह्रो कति, अर्काको मनमा भिजेर पनि त्यो नाच्नै छ गाह्रो कति। झुटको बलमा चलेर कसरी झुटो त बग्दै गए, धरतीमा कसरी चुलेछ अब त्यो भाँच्नै छ गाह्रो कति, के कस्तो मनको छ हेर जन त्यो जाँच्नै छ गाह्रो कति। धेरैको सपना लहेर मनमा बुन्दा त बुन्दै तर औलामा अझलौ गनेर पनि यो साँच्नै छ गाह्रो कति, औलामा पनि गनेर अब यो साँच्नै छ गाह्रो कति। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सुधीर थापाज्यू। निकै मिठो प्रयास गर्नुभएको छ। शार्दूल विकृत छन्दमा हजुरको छन्द आधारित गजल मैले पहिलोपटक नै वाचन गरेको हुँ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदमै सुन्दर रचना पठाइदिनु भएको छ। अब फेरि गजलबाट नै अगाडि बढ्ने बेला भएको छ। थुप्रै साहित्य अनुरागीहरूले मलाई नमन लेखेको देखेको छु, लगायत सम्पूर्ण साहित्य परिवारहरूलाई, यहाँ उपस्थित सम्पूर्ण साहित्य मनहरूलाई नमन लेखेको देखेको छु। मैले भने यो कमेन्टहरूलाई छोड्दै अगाडि बढिराखेको छ, किनकि सृजनामय बनाउन चाहन्छु म यो कार्यक्रमलाई र हजुरहरूको सृजनालाई नै बढी जोड गरिराखेको छु। यति बुझिदिनुहोला। मिन बहादुर थापा मिलनज्यूको गजल अब हजुरलाई सुनाउन चाहन्छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमी मलाई माना छरेर मुरी फलाउनु छ, तिमी मलाई माना छरेर मुरी फलाउनु छ, बिना सिँचाइ माना छरेर मुरी फलाउनु छ। कृषि प्रधान देशको म किसान भएर होला, कृषि प्रधान देशको म किसान भएर होला, खाइ नखाइ माना छरेर मुरी फलाउनु छ। आहा, खाइ नखाइ गरेर माना र मुरी फलाउनु छ, बिना सिँचाइ माना छरेर मुरी फलाउनु छ। यो कसरी सम्भव होला बिना मल र पानी? यो कसरी सम्भव होला बिना मल र पानी? जे गरे नि भाइ माना छरेर मुरी फलाउनु छ। आहा, जे गरे नि भाइ यहाँ माना छरेर मुरी फलाउनु छ, खाइ नखाइ माना छरेर मुरी फलाउनु छ, बिना सिँचाइ माना छरेर मुरी फलाउनु छ। सुन्नुहोस्, न छ राहत न उचित मूल्य पसिनाको कठै, न छ राहत न उचित मूल्य पसिनाको कठै, आँसु यो बगाई माना छरेर मुरी फलाउनु छ। जे गरे नि भाइ माना छरेर मुरी फलाउनु छ। दुनियाँको पेट भरुला भन्ने कत्रो रहर मेरो, दुनियाँको पेट भरौला भन्ने कत्रो रहर मेरो, दुनियाँको पेट भरौला भन्ने कत्रो रहर मेरो, यहाँ माना छरेर मुरी फलाउनु छ। निकै मिठो रचना पठाइदिनु भएको छ, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यद्यपि रचना सर्ने क्रम त्यही क्रममा नै अगाडि बढिराखेको छ। कुन रचना टिपौँ जुन टिप्दाखेरि पनि सरेर माथि जाने हो कि भन्ने मलाई डर पनि भइराखेको छ। हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, र फेरि अगाडि बढ्न चाहन्छु। हजुरहरूले दोहोऱ्याइतिर रचनाहरू राखिदिनु हुनलाई मैले हार्दिक अनुरोध गरेको छु है, यति भन्न चाहे। अबको बसाइमा भने फेरि शार्दुल विकृति छन्दलाई गुनगुनाउने बेला भइसकेको छ। म हजुरहरूलाई शार्दुल विकृति छन्दमा आधारित बालकृष्ण खनालज्यूले पठाइदिनु भएको रचना हजुरहरूलाई सुनाउन गइराखेको छु। शीर्षक छ बाँच्दै छ भाले। अब भाले बाँच्दैछ है। आउनुहोस् छन्दमा भाले कसरी बाँच्दैछ हामी सुन्नेछौँ। प्रिय कविवर बालकृष्ण खनालज्यू, हजुरको कवितालाई म उठान गर्न गइराखेको छु। के कस्तो हुन्छ कमेन्टमा लेख्दै गर्नुहोला। कसदै कम्मर उठौँ युवा र युवती, कसदै कम्मर उठौँ युवा र युवती। यो एकदमै उठान गर्ने गाह्रो भयो। कस्तै कम्मर उठौँ युवा र युवती, रक्षा गरौँ देशको बैरीले सिमना चिच्यो। घरिघरि चिच्यो होइन होला, चिच्यो लेख्नु भएको होला। तिमीले सुते उठ्छको हातमा लेउ खुडा समाउ खुकुरी, जम्मा भएरै सब लागे घाम जता ततै झिलमिली, बाँच्दैछ भाले अब। पुर्खाको इतिहास यो बुझ तिमी, टिस्टा पुगेका थिए, गोला बारुदको हिसाब नगरी दुश्मन जितेका थिए। आयो आँगनमा रजाई गर्दै, मिच्दैछ सीमा सब, जागौँ है अब ता भयो मिरमिरे, बाँच्दैछ भाले अब। जागौँ है अब त भयो मिरमिरे, बाँच्दैछ भाले अब। सुस्तामा पहिले गर्यो मन परी, मिच्दैछ कञ्चनपुर,
जाँदैनौ सिमना बचाउन भने के कार हो बहादुर। निकै मिठो रचना, तर दुर्भाग्य भन्नुपर्ला सरेर माथि गएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। के हाँस्न पाइन्न र वाचन र कविता बयान के गर्नु, आहा आहा भनेर लेख्दै गर्नुभएको छ सम्झना काफ्लेज्यूले। बालकृष्णज्यू, हजुरको रचना मैले वाचन गर्न पाइनँ, एकपटक हजुरले फेरि साभार गरिदिनु हुनलाई हजुरलाई हार्दिक हार्दिक अनुरोध गरेको छु। कृष्ण दत्त जोशीज्यूको रचना हातमा परेको छ, डर छ मलाई यो पनि सरेर माथि गइसकेको छ। म अर्को रचनालाई उठान गर्न चाहन्छु। मैले यसै क्रममा हाम्रै बालकृष्ण खनालज्यूको जुन सर्गबाट छुटेको थियो त्यहीबाट उठान गर्न गइराखेको छु, स्वीकार गर्नुहोला। नारी बालकले उठौँ घर घरै, खाली गरेरै जुटौँ हामीले पनि त्यो सीमा वरिपरि, टिस्टा नजिकै पुगौँ। मरला दुष्ट रुँदै सधैँ धुरधुरी, धोती समाई जब छिट्टै जाग युवा समाऊ हतियार, बाँच्दैछ भाले अब। कातर भो अति नै गरेर हिम्मतै, लाछी भयो शासका, लड्छौँ देश बचाउने अब छिटो, आदेश दे शासक। बाँधी कम्मरमा उधाई खुकुरी, जुट्दै गरौँ लौ सब, सारौँ साहित्य आज शुभ दिनमा, बाँच्दैछ भाले अब। सारौँ साहित्य आज शुभ दिनमा, बाँच्दैछ भाले अब। निकै मिठो रचना, टिकापुर कैलालीका स्रष्टा हुनुहुन्थ्यो बालकृष्ण खनालज्यू, हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने हजुरको रचनालाई पूर्ण गर्न सफल भएको छु, हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी अब फेरि अगाडि बढ्ने बेला भएको छ। अनुष्टुप छन्दबाट नै निर्मोही शङ्कर पाठकज्यू हुनुहुन्छ, लेख्नुहुन्छ श्री हरि शरणम चर्तु श्लोके कविता अनुष्टुप भनेर लेख्नुभएको छ। म भने अगाडि बढ्न गइराखेको छु यो कविताबाट। विष्णु शयनमा मस्त चतुर्मास बिताउन, लक्ष्मी जागा हुने नित्य, चञ्चला श्री जगाउन, पाइलाती सधैँ देखौँ दिनका द्वारमा पनि, थुन्न दुष्कर्म गर्दैछन् असत्य पापका धनी। माफ गर्नुहोला, हजुरको रचना पनि मबाट सरेर निकै हैरान भइराखेको छु। जहिले पनि यस्तै गर्छ पापी प्रविधिले, केही छैन त्यही पनि म अगाडि बढ्न गइराखेको छु। यहाँ मैले पिन गर्न नसकेर अलिकति अप्ठ्यारो पनि भइराखेको छ। बाला भट्टराईज्यूको रचना पनि सरेर माथि गइसकेको छ। म यसलाई पिन गर्ने कोसिस गर्छु। पिनबाट पढ्नलाई निकै गाह्रो हुने भएको कारणले एकदमै अशुद्ध हुन जान्छ, यसमा हजुरहरूले माफी दिनुहोला। म हराएछु शीर्षक बाला भट्टराईज्यूको कविता। पटक्कै याद भएन बालापनको रस, पटक्कै रहेन ख्याल म कसरी हुर्किएको, के ती यादहरू थिएनन् त? हुँदै होइन, यस्तो त हुनै सक्दैन, तर पनि हुन सक्दो रहेछ। ख्यालै नगर्दा र त आमा को हो नै बिर्सन सक्छ र मान्छे? बाले कति बन्धक राखे, बाले कति बन्धक राखे प्रत्येक बोली, आमाले कति फेरिन परिया चोली। पुसुक्कै भुल्न सक्छ, चटक्कै बिर्सन सक्छ, चन्द्रमा भेटेपछि धरती र आकाश नै बिर्सन सक्छ मान्छे। यो कसरी हुन्छ? नसक्नु पर्ने हो तर हुन्छ, र त आश्रम जन्मे यहाँ, घर त परदेश बन्छन् यहाँ, चाहेर नपुगिने, नचाहेर पनि नपुगिने। देख्छु फेरि जोडिन्छन्
अर्को तरेली र रोपिन्छन्। चन्द्र सूर्यहरू त्यहाँ हुन्छन्, मुना र मदनहरू, तर बुढा रुख ढालिन्छन्। अनि गोडिन्छन् बिरुवा। कोपिला फुल फुलाउन के जरा काटेर बिरुवा फुल्छ, फस्टाउँछ? तरेली हो जङ्घार तर्ने होइन, जरा उखालेर बिरुवा निमोट्ने। जरा पात हाँगामा कोपिला फुल र फल फल्न जरा आवश्यक छैन र? निहाल्छु यो परिवेश, निहाल्छु चालचलन। रीतिरिवाज र संस्कार संस्कृति परिवर्तन हुने भनेको सबै हराउनु नै हो त? थाहा नभएर निहाल्दै गर्दा। यति मात्रै हजुरको रचना मैले पढ्न सकेँ। यहाँभन्दा मुनिको रचनाहरू पढ्न सकिनँ। हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु बाला भट्टराईज्यू। हजुरका सुन्दर रचनाहरू वाचन गर्दै थिएँ। त्यहाँ हामीले पिनमा गरेको कमेन्टहरू धेरै लामो पङ्क्तिमा जाँदै गरेपछि सिलेस भनेर देखाइदिन्छ र सी मोर र सिलेसको मात्र अप्सन हुने भएको कारणले यति मात्र देखेँ, योभन्दा अगाडि देखिनँ। त्यति भन्न चाहन्छु। म भने हुरहुरिएर अब अगाडि बढ्ने बेला भएको छ, किनकि हजुरहरूको रचनाहरू निकै छुटेर मबाट गइसकेका छन्। आजको कार्यक्रम अति शोभनीय भएको छ भनेर लेख्दै हुनुहुन्छ। हजुरहरूले यदि हजुरका रचनाहरू नितान्त छुटिने रहेका छन् भने हाम्रो एडमिन प्यानलमा रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँलाई पनि पठाइदिन सक्नुहुन्छ। रमेश भट्टराई सरले कार्यक्रमलाई निहाल्दै पनि हुनुहुन्छ। हाम्रो नेपाली साहित्य संसारको सूचना केन्द्रमा राखिदिन, हाम्रो नेपाली साहित्य संसारको तपाईँले हाम्रो मेसेज बक्समा राखिदिन सक्नुहुन्छ, या भने मसँग साथी हुनुहुन्छ भने प्राइभेटली हजुरले मेरो मेसेज बक्समा पनि राखिदिन सक्नुहुन्छ। यति अनुरोध गर्न चाहन्छु। फेरि अगाडि बढ्ने बेला भएको छ। आज त शार्दूल विकृत छन्द मात्र वाचन भइराखेका छन्। अब पनि शार्दूल विकृत छन्दबाट नै म अगाडि बढ्न गइराखेको छु। अबको बसाइमा भने शारदा कार्की दिदीले लेख्नु भएको शार्दूल विकृत छन्दबाट अगाडि बढ्न गइराखेको छु। उहाँको छन्दको शीर्षक दिनुभएको छ, माफ गर्नुहोला दिदी, हजुरको रचना पनि सरेर गयो, एकपटक फेरि राखिदिनु होला है। कस्तो मिठो रचना सुमन दिजु, हजुरको कलम सधैँ झम्किरहोस्, नमन छ हजुरमा भनेर शारदा दिदीले लेख्नु भएको छ। यतिसम्म देखेकी छु मैले। त्यसै गरी रमेश समर्थनजी हुनुहुन्छ, मान्छे आफै गञ्जकमा भनेर लेख्नु भएको छ। गद्य कविता हुनुपर्छ कि जस्तो लागिराखेको छ। हेरौँ के छ उहाँको रचना, हामी अगाडि बढौँ है। रमेश समर्थनज्यूले लेख्नुहुन्छ, उहाँको रचना यसरी शीर्षक दिनुभएको छ, मान्छे आफ्नै गञ्जकमा। उस्तै छ बिहान, उस्तै छन् दिन र साँझ, उस्तै छ बिहान, उस्तै छन् दिन र साँझ। घाम लाग्न दिन हुनैपर्छ, अँध्यारो हुन रात हुनैपर्छ। उस्तै छ बिहान, उस्तै छ दिन र साँझ। हावा रोकिएको छैन, पानी पनि पर्न छाडेको छैन। हावा रोकिएको छैन, पानी पनि पर्न छाडेको छैन। सन्तोषको कुरा छ, वनमा छैन डढेलो, सडकमा छैन धुलो। तछाड मछाड गर्दैनन् मोटरहरू, चोखो हावा तान्न पाएका छन् फोक्सोले। शुद्ध कार्बन डाइअक्साइड पाइरहेछन् वनस्पतिले समेत, किनभने कार्बन मुक्त छ वातावरण। झरना, खोल्सा र खोला अनि नदीहरू उसै गरी बग्दैछन्। अझ खुसीको कुरो त कम सुग्नु परेको छ पशुपतिनाथले पनि। शवदाहको कालो धुवाको नमिठो गन्ध, उसै गरी उडेका छन् चराहरू, उसै गरी नाचेका छन् पुतलीहरू। पवित्र छन् वनस्पतिका पत्र पत्र पवित्र छन्। यो सुखै सुख र खुसी नै खुसीको बेला। एउटा प्राणी छ जो बन्द छ आफ्नै घरको गञ्जकमा। अरूलाई बन्दी र बन्धक बनाउने प्राणी मान्छे आज आफ्नै लाचारीमा। रोँ कि हाँसु भएको छ, चराले चुच्चो जोडेको देखेर आफूले परैबाट हात हल्लाउनु पर्दा। सर्वशक्तिमान मान्छे। हजुरको रचना पनि सरेर माथि गएको छ। चराले चुच्चो जोडेको देखेर आफूले परैबाट भ्याउँदै भ्याइन, भेट्दा भेट्दै पनि छुटेर गयो। अन्तिममा थिए, माफ गर्नुहोला। यसै गरी विधाता छन्दमा एउटा रचना प्राप्त भएको छ। मैले विधाता छन्दको लय पनि भुलिसकेको छु अहिले भने। निकै लामो समयपछि विधाता छन्द प्राप्त भएको छ। हेरौँ पिन गरेको छु कतिको सफल हुन्छु वाचनमा।
हजुरका रचनाहरू हजुरले राख्दै राख्दै गर्नुहोला। म भने वाचन नभएसम्म खोजेको गर्नेछु पक्कै पनि। हजुरका रचनाहरूलाई वाचन गरेर मात्रै दम लिनेछु। आउनुहोस्, म अगाडि बढ्न चाहन्छु। विधाता छन्द मैले लय चाहिँ भुलेकै छु जस्तो मलाई लागिराखेको छ। जपौँ श्री कृष्णको प्यारो, उहाँले रचनाकारको नाम देखिएको छैन, यो रचनाकारको नाम भने देखिएको छैन। जपौँ श्री कृष्णको प्यारो, सुधा हो नाम सम्झेर। जपौँ श्री कृष्णको प्यारो, सुधा हो नाम सम्झेर। एकैछिन मलाई समय दिनु हुन अनुरोध गरेको छु हजुरहरूलाई। म भने अबको बसाइमा यही विधाता छन्दलाई वाचन गर्न गइराखेको छु। जपौँ श्री कृष्णको प्यारो, सुधा हो नाम सम्झेर। बुझी लेखौँ कथा राम्रा, सदीक्षामा भिजाएर। उनैको प्रेम लीलाले बनेको नाम हो कृष्ण। सबैका देहमा बस्ने जगतमा कृष्णकै प्राण। सुनायौ बाँसुरी मिठो, सुरम्या गोपिनीलाई। सजाए कृष्ण तिम्रै ती कला सौन्दर्य साराई। चखेवा ध्यानले नाच्दै, रमाए कृष्ण प्यार हुन्। कहाँ पुगेको छ? चखेवा ध्यानले नाच्दै, रमाए कृष्ण प्यार हुन्। सुखी संसार यो पार्ने, सबैका कृष्ण न्यारा हुन्। रमी बाँचौँ जगत हो यो, रमाका रामको प्यारो। सदा बोलौँ मिठो प्यारो, जपौँ यो नाम हो प्यारो। जगायौँ भक्ति यो धारा, जगायौँ ज्ञान का धारा। मिठो माधुर्य बोली का, दिलैका कृष्ण हौ प्यारा। दिलैका कृष्ण हौ प्यारा। तिमी त्यागी पिन गरेको कमेन्टलाई मलाई सार्नै दिइराखेको छैन। हार्दिक धन्यवाद छ रमेश भट्टराईज्यू। हजुरले एकदमै मिठो रचना पठाइदिनु भयो विधाता छन्दमा, र मलाई यो छन्द भर्खरै गायन गर्न सिकाउने प्रिय दाजु प्रकाश पाण्डेजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले निकै नै साथ दिइ नै राख्नु भएको छ। आउनुहोस्, फेरि हामी रचनामय नै बनाऊ कार्यक्रमलाई अगाडि बढाउँ। हजुरहरूकै रचनाको साथसाथमा निकै नै प्रविधिले झेल्ली गरिराखेको छ। आउनुहोस्, जति सकिन्छ त्यति नै गरौँ। जति रचनाहरूलाई समेट्न सकिन्छ त्यतिलाई हामी पक्कै पनि समेटेर अगाडि बढ्नेछौँ। खलवीर नाराजज्यू, नमस्कार टक्र्याउन चाहन्छु। हजुरको रचना भने अहिले म कहाँ आएर ठोकिएको छ, गजल पठाइदिनु भएको छ। हार्दिक धन्यवाद। आदरणीय साहित्यकार अनुरागीहरू, आदरणीय दर्शकवृन्दहरू, आउनुहोस् हामी भने अब अगाडि बढौँ। गजल छ खलवीर नाराजज्यूको गजलबाट हामी अगाडि बढ्न गइराखेका छौँ। के हजुरहरूले कार्यक्रमलाई सेयर गर्न त भुल्नु भएको छैन? आउनुहोस्, यो विशुद्ध साहित्य कार्यक्रम हो। जति धेरै सेयर गर्न सक्नुहुन्छ त्यति साहित्य क्षेत्रहरूमा पुर्याइदिनु हुन हजुरलाई अनुरोध गर्न चाहन्छु। यति भन्न चाहे, आफ्नो वालमा यदि आफ्नो रचनाहरू सेयर भएका, आफ्नो वाचन भएका छन् भने सेयर गर्नु न्यायपरक पनि हुन जान्छ। र यस्तो विशुद्ध साहित्य कार्यक्रमलाई सेयर किन नगर्ने? सेयर गर्नमा त्यति धेरै हाम्रो खर्च हुने पनि केही छैन, झन् उल्टै लाभान्वित बन्न सकिन्छ। त्यसैले पनि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले सेयर गर्नुहोस्।
सेयर गर्न मिलिराखेको छैन भने वाच पार्टी राख्नुहोस्, आफ्नो वालमै भए पनि राख्नुहोस्, जहाँ कि हजुरका रचनाहरू हजुरकै आफन्तजनहरूले पनि सुन्न सक्नुहुन्छ। आउनुहोस्, म भने भलाखुसारीको क्रमलाई छुट्याउँदै अब फेरि रचनाप्रति नै अगाडि बढ्न चाहन्छु खलवीर नाराजज्यूको रचनाबाट। हजुर आफ्नै मान्छे लाग्थ्यो, अहिले अर्को लाग्न थाल्यो। हजुर आफ्नै मान्छे लाग्थ्यो, अहिले अर्कै लाग्न थाल्यो। हजुर आफ्नै मान्छे लाग्थ्यो, अहिले अर्कै लाग्न थाल्यो। बोल्या सुन्दा गर्या देख्दा बिना झर्को लाग्न थाल्यो। जस्तो बोलीचालीको भाषा उहाँले ठेट त्यस्तै लेख्नु भएछ। हजुर आफ्नै मान्छे लाग्थ्यो, अहिले अर्को लाग्न थाल्यो। बोल्या सुन्दा गर्या देख्दा बिना झर्को लाग्न थाल्यो। ओडा पैरी राम्रै होला, छाना माना निकै होला। ओढा पौरी राम्रै होला, छाना माना निकै होला। भन्ठान्या त कठैभरि झुत्रो बर्को लाग्न थाल्यो। बोल्या सुन्दा गर्या देख्दा बिना भर्को लाग्न थाल्यो। हाँको डाँको रडाकोले खुराफाती ढल्ने भए। आहा, सुन्नुहोस् है, एकदमै ठेट शब्दहरू राख्नु भएको छ। हाँको डाँको रडाको खुराफाती ढल्ने भए। हाँको डाँको रडाकोले खुरापाती ढल्ने भए। गोली बिना बोली रहेछ मात्रै छर्को लाग्न थाल्यो। भन्ठान्या त कठैभरि झुत्रो बर्को लाग्न थाल्यो। सानो सौकत हेर्दाखेरि राम्रै वासना चलेको थियो। देख्दा देख्दै ठुटो चुरोट लर्गो सर्को लाग्न थाल्यो। गोली बिना बोली रहेछ मात्रै छर्को लाग्न थाल्यो। राम्रै थियो चेहरा त झुक्क्यानमा परेछु म। राम्रै थियो चेहरा त झुक्क्यानमा परेछु म। बालखाको पोराबाट झर्या लर्को लाग्न थाल्यो। देख्दा देख्दै ठुटो चुरोट लर्के सर्को लाग्न थाल्यो। जुनै जोगी कानै चिर्या चरिचट्ट मिलेको छ। जुनै जोगी कानै चिर्या चरिचट्ट मिलेको छ। फटाहाको बोली सुन्दा जहिले झर्को लाग्न थाल्यो। बालखाको पोराबाट झर्या लर्को लाग्न थाल्यो। हार्दिक धन्यवाद दिन चाहन्छु खलवीर नाराजज्यू। पक्कै पनि हजुरले बोलीचालीको भाषामा जुन ठेट भाषा बोलिन्छ त्यही अनुरूप नै हजुरले गजललाई उठान गर्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। निकै सुन्दर रचना। एक्सक्युज मी। अब फेरि हामी अगाडि बढ्ने बेला भएको छ ऋषि धितालज्यूका केही हाइकुहरूबाट। उहाँले हामीलाई 5वटा हाइकु पठाइदिनु भएको छ। आउनुहोस्, ऋषि धितालज्यू भरतपुर चितवनका स्रष्टा हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ। उहाँको रचना हाइकुलाई अगाडि बढाउँ। कोमल फूल भन्दा बलिया काँढा रुँदै छन् यहाँ। घडीका चाल शब्द लेखिरहन्छ भविष्यसँग। पहिलो प्रेम समुद्रको छाल झैँ उर्लिरहन्छ। आँखाको भाव नदीको पानीसँगै एक्लै बगेछ। मुटुको माथि सानो ढुङ्गा बसेर हाँसिरहेछ। हजुर, उहाँले 5वटा हाइकुहरू पठाइदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। अब भने फेरि म अगाडि बढ्न गइराखेको छु छिरिङ शेर्पा अविरलज्यूको गीतबाट। यो प्रत्यक्ष प्रसारण कार्यक्रममा छन्दै गाउन पनि कहिले त मुस्किल हुन्छ। चिने जानेको चिरपरिचित रचना वाचन गर्न पनि मुस्किल हुन्छ। हजुरले गीत पठाइदिनु भएको छ, हेरौँ यसको लय कस्तो निस्किन्छ, मस्तिष्कले मलाई कस्तो निर्देशन गर्नेछ, म त्यही अनुरूप जानेछु। छिरिङ शेर्पा अविरलज्यू, यद्यपि जानिन भने सरसर्ती वाचन गर्नेछु, यसलाई सहर्ष स्वीकार गरिदिनु होला, यति अनुरोध गर्न चाहन्छु। अब यो गीत पठाइदिनु भएको छ अबको लागि छिरिङ शेर्पा अविरलज्यू। आउनुहोस् अगाडि बढौँ। निकै मिठो रचनाहरू लेख्नुहुन्छ र हाम्रै कार्यक्रममा प्रत्यक्ष जोडिएर पनि रचनाहरू विगतका दिनहरूमा सुनाउँदै आइराख्नु भएको छ। अहिले भने प्रविधिका केही
टेक्नोलोजी यो रिपेयर भइराखेको कारणले हामीले उहाँलाई उहाँकै आवाजमा सुन्न सकिराखेका छैनौँ। यद्यपि नेपाली साहित्य संसारले कोसिस भने अवश्य गरिराखेको छ तपाईँको सृजना, तपाईँको आवाज सञ्चालन गर्नको लागि। यहाँ हामीले त्यसमा थुप्रै कुराहरूलाई निहाल्यौँ। हजुरहरूले नजानेका कुराहरूलाई पनि मध्यनजर गरेर हामीले पक्कै पनि महिनामा एकपटक भए पनि तपाईँको सृजना, तपाईँको आवाजमा सुन्ने जमर्को गर्नेछौँ। अहिलेलाई भने यति सूचना दिन चाहन्छु। छिरिङ सर, अबको बसाइ तपाईँकै हो। तपाईँको गीतबाट अगाडि बढाउन चाहन्छु। उहाँको केही शब्दहरू उठान गर्छु। आफ्नै देशमा म माटो हराएको मान्छे, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे। यहाँ कार्यक्रममा देखिराखेको छु उपेन्द्रज्यू हुनुहुन्छ, सीता दिदी हुनुहुन्छ, कोपिला दिदी, यमुना दिदी, आँचल सर, हजुरले निरन्तर आँचल दादाले साथ दिइराख्नु भएको छ। भाउजू प्रिय हुनुहुन्छ, हाम्री जमुना दिदी हुनुहुन्छ, जमुना भाउजू स्वागत गर्न चाहन्छु हजुरलाई पनि। म पनि अगाडि बढ्न गइराखेको छु। आफ्नै देशमा म माटो हराएको मान्छे, आफ्नै देशमा म माटो हराएको मान्छे, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे। छिया छिया बनाइको चिरहन्छौ कति, छिया छिया बनाइको चिरहन्छौ कति, हुने नहुने सब कुरा सोचिरहन्छौ कति, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे। काँढोले खोज्नु या काँढोले खोज्नु या सिसाले घोच्नु मलाई, म छु एक्लो दुख्ने पाटो हराएको मान्छे। आफ्नै देशमा म माटो हराएको मान्छे, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे। झन फलाम भएको छ यो अचानो मन, झन फलाम भएको छ यो अचानो मन, सोच्दैनन् धेरै सपनाहरू यो छ सानो मन, नखोज्नु मलाई बिरानो सहरमा बिन्ती। म आफ्नै देशको साटो हराएको मान्छे, आफ्नै देशमा म माटो हराएको मान्छे, गन्तव्य खोज्दा म बाटो हराएको मान्छे। निकै मिठो गीत, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु छिरिङ शेर्पा अविरलज्यू। हजुरकै आवाजमा, हजुरकै लयमा यो गीत सुन्न पाए सुनमा सुगन्ध हुने थियो। त्यही पनि यति भन्न चाहन्छु कि हजुरको रचना निकै निकै सुन्दर छ। कुनै दिन समय संजोग मिल्नेछ भने पक्कै हजुरकै आवाजमा हामी हजुरका रचनालाई सुन्नेछौँ। म फेरि अगाडि बढ्न गइराखेको छु। बालकृष्ण सरको रचनालाई मैले उठान गरिसकेको छु। हार्दिक हार्दिक धन्यवाद छ। फेरि फेरि राखिदिनु भएको छ। कोमल भट्टज्यूको रचना प्राप्त भएको छ। रचना रहेको छ शार्दूल विकृत छन्दमा। आजको मलाई लाग्छ चौथो कविता हुनुपर्छ शार्दूल विकृत छन्दमा। म भने यही रचनाको साथमा अगाडि बढ्न गइराखेको छु। हाम्रो कहाँ गयो मैले भेट्दै मबाट छुटेर गएको छ नि। दुःखको कुरा हो, भेटिकन छुटेर गयो। फेरि भेटेँ। कोमल भट्टजी, मैले भर्खरै भेटेको छु हजुरको रचना। उहाँको कविताको शीर्षक छ असाढ 15। म अगाडि बढ्न चाहन्छु यो रचनाबाट। खान्छौ हर्षित भई दही र चिउरा, आषाढको 15मा। पक्कै पनि हामी अषाढको 15मा नै दही चिउरा खाने गर्छौँ होइन त? निकै मिठो उठान। खान्छौ हर्षित भई दही र चिउरा, आषाढको 15मा। तरकारी र अचार बन्छ बढिया, हुन्छौ सबै दङ्गमा। कोरोना
अझ फैलिँदैछ जगमा, पीडा छ यो वर्षमा। मान्यौ चाड तथापि खिन्न मनले, छैनन् कतै हर्षमा। मान्यौ चाड तथापि खिन्न मनले, छैनन् कतै हर्षमा। हाम्रा चाड अतीव छन् गहकिला, आनन्दका घोतका। भर्छन् घाउहरू सबै जलनका, छर्दै सधैँ रौनका। जोडिन्छन् परिवार स्वच्छ मनले, सद्प्रेम सद्भावले। डाँडो काट्छ मटुवा, डाँडो काट्छ माफ गर्नुहोला, डाँडो काट्छ मुटावले, कसरले दुर्भाव वा रोषले। छैन पूर्ण यहाँ यताउति भयौँ, प्रारब्धको चाल हो। काया दूर भए नि छौ निकटमै, टेक्दैन पर्खालयो। आए याद अतीतले हृदयमा, घोचे चरक्कै गरी। रोयो चित्त विषादले, तर छिटै सम्हालियो बेसरी। आँखा भित्र छ चल्किए हर घडी, रोपाईका सम्झना। कोदाली घुमले सुसज्जित हुँदै, पुग्थ्यौ छिटै खेतमा। बाँझो भूमि खन्यौ डिलहरू, आली लगायौ कति। रोप्यौं धान प्रफुल्ल भई छुपछुपी, अहिले झझल्को अति। उर्लिन्छन् कति भावना हृदयमा, लेखेर सिद्धिन्छ र। पोखिन्छन् कति वेदना विरहका, पोखेर रित्तिन्छ र। राखुन शक्ति डटेर गर्न जनले, सङ्कष्टको सामना। जाउन कष्टहरू विलीन हुन गई, मेरो यही कामना। जाउन कष्टहरू विलीन हुन गई, मेरो यही कामना। मेरो यही कामना। आहा, निकै मिठो शार्दूल विकृत छन्द कोमल भट्टज्यूले पठाइदिनु भएको सृजना आषाढ 15 हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निकै सुन्दर सुन्दर रचना। पक्कै पनि यो माहौलले कोरोनाले कति पनि मान्छेलाई खुसी त दिइराखेको छैन, तर पनि मान्छेले आफ्नो जनजीवनलाई अहिले भने चलाउनै पर्ने अवस्था छ। खिन्न मन गरेर चाडपर्वहरू मनाउनै पर्ने अवस्था छ। यही विषयवस्तुलाई उठान गरेर लेखिएको सुन्दर कविता। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। फेरि म अगाडि बढ्न गइराखेको छु। गजल देखेको छु, फेरि गजलबाटै अगाडि बढ्न चाहन्छु। गजल छ कोपिला शर्माज्यूको। जिन्दगी देखी जलेर रोए। आहा, कस्तो मिठो उठान गजलको। जिन्दगी देखी जलेर रोए, लास सरी म ढलेर रोए। आहा आहा आहा। जिन्दगी देखी जलेर रोए, लास सरी म ढलेर रोए। दुनिया सामु हँस्नै पर्ने, लास सरी म ढलेर रोए। सुन्नुहोस्, दुनिया सामु हँस्नै पर्ने, सङ्गीको आँखा छलेर रोए। ओहो, लास सरी म ढलेर रोए। खुकुरीको धारमा छु यसै खुकुरीको धारमा छु यसै,
खुकुरीको धारमा हृदयमा छुरा चलेर रोएँ, सङ्गीको आँखा छलेर रोएँ। आहा, फेरि बल्झियो मुटुमा घाउ, फेरि बल्झियो मुटुमा घाउ, फेरि बल्झियो मुटुमा घाउ, त्यसै माथि नुनचुक दलेर रोएँ, हृदयमा छुरा चलेर रोएँ। हजुरहरूलाई एउटा बोनस शेयर पनि राखिदिनु भएको छ उहाँहरूले, यो पनि स्वीकार गर्नुहोला। आफ्नै सम्झिए सुम्पिए साँचो, आफ्नै सम्झी सुम्पिए साँचो, शून्यबाट नि तल झरेर रोएँ। आहा, त्यसै माथि नुनचुक दलेर रोएँ। हार्दिक हार्दिक धन्यवाद धनगढी कैलाली की स्रष्टा कोपिला शर्माज्यू, प्रिय गजलकार, हार्दिक हार्दिक धन्यवाद छ। आगामी बसाइमा पनि हजुरका यस्तै सुन्दर सुन्दर रचनाहरूलाई उठान गर्ने मौका दिनुहोला। अबको बसाइमा पाँचौं शार्दुल विकृत छन्द, आज शार्दुल विकृत छन्द मात्रै आइराखेको छ। विदुर अधिकारीज्यूको फेरि शार्दुल विकृत छन्दलाई वाचन गर्ने बेला भएको छ। शीर्षक दिनुभएको छ, हे बुद्ध आऊ अब भाग 17। हस्, म अगाडि बढ्न गइराखेको छु। उहाँको मिठो मिठो छन्द कविताबाट छन्दहरूको राजा मानिने शार्दुल विकृत छन्द म अगाडि बढ्न चाहन्छु। हे बुद्ध आऊ अब। हाम्रा सोच विचार दूषित हुँदा संस्कार यो रीति हो, मात्रै त्यो धुन पुकार गरिदा स्वार्थीपना भित्रियो। आमा बाप नि बिर्सिएर धन नै जप्दै बसेका सब, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। पैसामा कति बेचिए सहजमै चेलीहरू बाहिर, ज्यादै लोभ बढेर यो भुवनमा स्वार्थी बनेका भर। पैसा मुख्य भनेर मानवहरू गर्दै रहे स्वागत, फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। पैसा प्राण बन्यो समस्त जनको, पैसा बन्यो शिक्षक, पैसा मन्त्र समान भो प्रहरको, पैसा बन्यो रक्षक। पैसा मालिक दास मानव हुँदा गिर्दै गएका सब, फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। पैसाकै चलखेल मात्र गरिदा त्यो सत्यता छोपियो, डाका जेल छुटे ठुलो रकमले भाग्यो भाग्यो। डाका जेल छुटे ठुलो रकमले अन्याय यो देखियो। पैसाकै फेरि गयो, माफ गर्नुहोला दोस्रोचोटि भेटेर पनि मबाट छुटेर गइसकेको छ। अन्तिम सर्गमा आएपछि हामीलाई प्रविधिले धोका दिँदै आइराखेको छ। केही छैन, यद्यपि हजुरको निकै मिठो मिठो रचना छ। हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। अब भने म फेरि अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रचनाको मुना टिपेर आहा आहा शार्दुल विकृत छन्दकै आज लहर देखिराखेको छु। आयो यो सर्ग मैले भेटिसकेको छु, यही सर्गबाट उठान गर्न चाहन्छु। पैसाकै चलखेल मात्र गरिदा त्यो सत्यता छोपियो, डाका जेल छुटे ठुलो रकमले अन्याय यो देखियो। पैसाकै बलमा अनेक रटना
गर्दै रहे मानव फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब हे बुद्ध आऊ अब। निकै मिठो रचना हे बुद्ध आऊ अब। हार्दिक हार्दिक धन्यवाद। फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरले यद्यपि 2-3 पटक रचना राखिदिनु हुने थिएन भने मैले पनि यो रचना वाचन गर्न छुटाउँथे होला। हार्दिक धन्यवाद छ हजुरको प्रयासलाई पनि। फेरि अगाडि बढौँ। फेरि शार्दूल विकृत आजको 6औं रचना है त। शार्दूल विकृत छन्द बाटो बिरायो भने अबको बसाइमा भने फरक कवि हुनुहुन्छ धर्मानन्द पौडेल कविज्यूको। हामीले शार्दूल विकृत छन्दलाई अब उठान गर्न गइराखेका छौँ। हावा पनि एकदमै बेसरी लागिराखेको छ। हजुरहरूले मेरो आवाजलाई कस्तो सुन्दै हुनुहुन्छ? हावाले कतै हजुरहरूलाई डिस्टर्ब त गरिराखेको छैन भन्ने पनि मलाई लागिराखेको छ। आवाज के कस्तो आइराखेको छ हजुरहरूले मलाई बेला बेलामा जानकारी गराउँदै गर्नुहोला। म भने अब हाम्रो प्रिय कविवर धर्मानन्द पौडेलज्यूको रचनालाई उठान गर्न गइराखेको छु। फेरि शार्दूल विकृत छन्द आजको 6औं शार्दूल विकृत छन्द रहेको छ। हुन्न खेत हिला गिला दबदबे जोत्ने हराए भने फाली झार खनेर खेत जलले भर्ने हराए भने रोपेको भरमा हुँदैन फलिलो गोड्ने हराए भने चल्ने छैन कदापि देश गतिमा बाटो बिराए भने मात्रै दोष छुने छुचा मतलबी चाला बढायो भने राम्रा काम लुकाउँदै हर घडी खाडो जगायो भने राम्राको गुणगान गर्न मनले साह्रै लजायो भने चल्ने छैन कदापि देश गतिमा बाटो बिरायो भने केही पक्ष विपक्षको अहमले आगो लगायो भने आत्माका मधुभावना निचरिँदै पाखा लगायो भने धेरै मानिसका विचार मतमा बिर्को लगायो भने चल्ने छैन कदापि देश गतिमा बाटो बिराए भने राजदेखि तमाम रङ्क जतिमा छन् दोष खोज्दै गए को हिँड्ला भिरमा छिटो कदमले बाटो बिरालो भए गर्ला के भन सुरवीर जनले साह्रै डरायो भने चल्ने छैन कदापि देश गतिमा बाटो बिरायो भने पुरा काल चलेन पूर्णमतको निर्धक्क यात्रा भने के को निम्ति दिने र बोट दलमा जात्रा चलाए भने नेता पक्ष विपक्षको समरमा आफै बिलाए भने चल्ने छैन कदापि देश गतिमा बाटो
बिराए भने गर्ने काम धकेलिँदै पर पाखा लगाए भने टार्ने काम सस्वार्थको वशपरी माया लगाए भने होला के गति देशको भनयुवा शक्ति हरायो भने चल्ने छैन कदापि देश गतिलो बाटो बिरायो भने। अन्तिम सर्ग छ यस्तै हुन्छ विवेकहीन जनमा माया लगायो भने दोषी हुन्छ अवश्य चोरसित नै नाता लगायो भने गर्ने कर्मठ मानवी मनहरू पाखा लगाए भने चल्ने छैन कदापि देश गतिमा बाटो बिरायो भने बाटो बिरायो भने। हार्दिक धन्यवाद छ धर्मानन्द पौडेलज्यू, गैराकोटका स्रष्टा हुनुहुन्छ, हाल अमेरिकाबाट यो मिठो मिठो रचना चल्ने छैन देश गतिमा बाटो बिरायो भने भनेर निकै मिठो रचना हजुरले पठाइदिनु भएको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै मिठा मिठा रचनाहरूकै प्रतीक्षा रहेको हुन्छ यस बसाइमा भने। हार्दिक हार्दिक धन्यवाद हजुरलाई दिदी। अब भने फेरि अगाडि बढ्ने बेला भइसकेको छ। त्यसै गरी अर्को रचनालाई टिप्ने बेला भइसकेको छ। मैले भर्खरै बाटो बिरायो भने भन्ने रचनालाई वाचन गरिसकेको छु। हार्दिक हार्दिक धन्यवाद छ। हजुरको कोसिस पनि हो, हजुरले 3-4 पटक राखिदिनु भएको छ, त्यस कारणले पनि मलाई वाचन गर्नको लागि सजिलो भएको थियो। असारको 15 शीर्षक अमर बहादुर कार्कीज्यूले पठाइदिनु भएको रचना। अमर बहादुर कार्कीज्यू, हजुरले कार्यक्रम हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। यद्यपि हजुरलाई सेयरमा भने देखाएको छैन, त्यसकारणले मैले अनुमान लगाएकी हुँ हजुरले कार्यक्रम सेयर गर्नुभएको छैन भनेर। यदि हजुरहरूले कार्यक्रम सेयर गर्नुभएको छ भने पक्कै पनि हजुरलाई यहाँ सेयरमा देखाउने गर्छ, जस कारणले हामीलाई जानकारी हुने गर्छ कि हजुरले कार्यक्रमलाई मन पराउनु भएको छ र मन पराएकै कारणले सेयर पनि गरिदिनु भएको छ भनेर कार्यक्रमलाई सेयर गरिदिनु हुन अमर बहादुर कार्कीज्यू लगायत सम्पूर्ण हजुरहरूमा अनुरोध गर्न चाहन्छु। अब भने शीर्षक असारको 15 दिनुभएको छ, अगाडि बढ्न चाहन्छु। रचना उहाँले पठाइदिनु भएको छ, छन्द या विधा खुलाइदिनु भएको छैन, म सरसट्टी वाचन गर्न गइराखेको छु। असारको 15 खेतको गरा पानीले टलपल, हातमा बिउ भिजेको जिउ रोपार कै खलबल। असारको 15 खेतका गरा पानीले टलपल, हातमा बिउ भिजेका जिउ रोपार कै खलबल। वर्षाको छरी रुझाउला बरी आउनु है खोमोडी, सकेर रोपाई थकाई मार्न बसौला कुमजोडी। मैले सुनेको भाका हो यो, यस्तै गाउँथे जस्तो लागेको छ असारको गीत। आलु र चिउरा पातमा राखी दहीसँग मुछेर, खाउला खाजा आलीमा बसी पसिना पुछेर। छुपुमा छुपु हिलोमा गाड्नु बिउको दिउला बिउ, छुपुमा छुपु हिलोमा गाड्नु बिउ दिउला हातैमा, बाउसेर रोपा र सारे भाका हालौला साथैमा।
मैले कोसिस मात्र गरेको, मैले असारे भाका कहिले पनि गुनगुनाएकी छैन। हाँसो पनि लागिराखेको थियो बिच बिचमा, किनकि मैले भाका जानिराखेकी छैन। तर हजुरको असारे गीत मैले पत्ता लगाइसकेको छु, हजुरले असारे गीत नै पठाइदिनु भएको थियो। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु अमर कार्कीज्यू हजुरलाई। उहाँ हुनुहुन्छ हाल अमेरिका फ्लोरिडामा। आउनुहोस् फेरि अगाडि बढौँ। आज कार्यक्रम निकै सुन्दर भइराखेको छ भनेर टिका टिप्पणीहरू आइराखेका छन्। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सबै हजुरहरूको नै साथ र सहयोग हो। म भने फेरि अगाडि बढ्न चाहन्छु, हजुरहरूका रचनालाई टिपेर नै अगाडि बढ्न चाहन्छु। मेरो हातमा अहिले परेको छ उत्तम शर्माज्यू, हजुरले कार्यक्रम निहाल्दै गर्नुभएको पनि देखेको छु। हजुरकै रचना मेरो हातमा परेको छ। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार टक्राउन चाहन्छु। अबको बसाइमा उत्तम शर्मा दाजु हजुरकै रचनालाई उठान गर्न गइराखेको छु। कार्यक्रम के कस्तो लाग्छ, हजुरलाई वाचन शैली के कस्तो लाग्छ, के कुरामा सुधार गर्नुपर्ने छ, हामी सकेको सुधार गर्नेछौँ। हुन त सबैको आफ्नै आफ्नै शैली, आफ्नै आफ्नै लय हुने गर्छ र हजुरलाई के कस्तो लाग्छ हजुरले कमेन्टमा राख्न नभुल्नुहोला। गाउने गरेर गाउन मिल्छ यो गजल, पक्कै पनि हजुरले यहाँ मलाई मात्रा पनि राखिदिनु भएको छ। 221212222121222 यो मात्रा दिनुभएको छ। म भने भाका औल्याउन नजानुला ठ्याक्कै, त्यसको लागि क्षमा प्रार्थी छु। स्वार्थी विचार सारा फालेर बस्नु होला, स्वार्थी विचार सारा फालेर बस्नु होला, हाँसेरै जन्मदाता पालेर बस्नु होला, देखा सिखी गरेमा राम्रो हुँदैन जान्नु, देखा सिकी गरेमा राम्रो हुँदैन जान्नु, औकातले समस्या टालेर बस्नु होला, हाँसेर जन्मदाता पालेर बस्नु होला, साँच्चै विवेकवाला खोजौँ कपुथ हैन, साँच्चै विवेकवाला खोजौँ कपुथ हैन, पापी र भ्रष्ट जेलमा हालेर बस्नु होला, औकातले समस्या टालेर बस्नु होला, मागेर मात्र जहिले चल्दैन जिन्दगी यो, मागेर मात्र जहिले चल्दैन जिन्दगी यो, मागेर मात्र जहिले चल्दैन जिन्दगी यो, आफ्नै छँदैछ चुलो बालेर बस्नु होला, पापी र भ्रष्ट जेलमा हालेर बस्नु होला, पर्दैछ राष्ट्र हाम्रो झन्झन पछाडि हेर, पर्दैछ राष्ट्र हाम्रो झन्झन पछाडि हेर, सङ्घारमा छ खम्बा ढालेर बस्नु होला, सङ्घारमा छ खम्बा ढालेर बस्नु होला, स्वार्थी विचार सारा फालेर बस्नु होला, हाँसेर जन्मदाता पालेर बस्नु होला। हार्दिक धन्यवाद छ। निकै मिठो गाइने शैलीमा गाउन मिल्ने यो गजल पठाइदिनु भएको छ। हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै लामो समयपछि हजुरलाई देखिराखेको छु र भव्य भव्य स्वागत छ है हजुरलाई। बेला बेलामा आउँदै आउँदै गर्नुहोला, माया नमार्नुहोला र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, यति भन्न चाहन्छु। अब भने फेरि अगाडि बढ्न गइराखेको छु। म पनि नाचौँ नाचौँ लाग्यो भनेको लेखेकै देखेको छु, हजुरले नै लेख्नु भएको छ। माले भनेर पनि लेख्दै हुनुहुन्छ। निकै मिठो मिठो यस्तो कमेन्ट देखेपछि खुसी पनि लाग्छ। हार्दिक हार्दिक धन्यवाद छ। म फेरि अगाडि बढ्न चाहन्छु। अब फेरि गजलबाट अगाडि बढौँ। पवन कार्कीज्यूको गजल प्राप्त भएको छ। हजुरहरू धेरै धेरै साहित्य अनुरागी हुनुहुन्छ, तर धेरैजनाले कार्यक्रमलाई किन होला सेयर नगर्नु भएको, हामीबाट केही कमजोरी भएको छ कि यो पनि औल्याइदिनु होला। कृपया सेयर गर्न कति पनि अल्छी नमानिदिनु होला, कति पनि सङ्कोच नमानिदिनु होला। हजुरका रचनाहरू वाचन भएका छन् भने त न्यायपरक गर्न पनि त रचनालाई सेयर गर्नुपर्ने हुन्छ। आउनुहोस् अबको बसाइमा यति भनेर म अगाडि बढ्न चाहन्छु। पवन कार्कीज्यू हजुरको गजल म अगाडि बढाउन गइराखेको छु। आउन त आए आमा रहदानी बोकेर आए, आउन त आए आमा रहदानी बोकेर आए, आउन त आए आमा रहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए, आउन त आए आमा रहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए,
सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर। आमा आमा सबैले भन्थे विदेशमा पैसा फल्छ विदेशतिर। साँच्ची गगनचुम्बी सपनाका खानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो। काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। साँच्ची गगनचुम्बी सपनाको खानी बोकेर आए। आँसुसँगै पोतिएका आँखाको नानी बोकेर आए। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। आँखा सामु आफ्नै साथी पेन्ट भएको देख्दा निन्द्रामा सन्तुष्टि बिना सिरानी बोकेर आए। आउन त आए आमा रहदानी बोकेर आए। हार्दिक हार्दिक धन्यवाद छ पवन कार्कीज्यू। केही विगत समयमा भने हजुरका रचनाहरू एकदम नै उत्कृष्ट देखिन थालेका थिए भने अहिले फेरि केही आफ्नो वजन घटेको जस्तो मलाई महसुस भएको छ हजुरको गजलमा। यहाँ व्याकरण पनि त्रुटि छन्। हजुरलाई यति सल्लाह दिन चाहन्छु मैले यस कार्यक्रमबाट कि हजुरले जसरी यहाँ रचना पठाइदिनु भएको छ नि यसरी हजुरलाई सजिलो हुन्छ, तर वाचन गर्ने वाचकालाई एकदमै अप्ठ्यारो हुन्छ। यसरी नपठाइदिनु, किनकि यसरी गद्य कविताहरू मात्र पठाइन्छ र हजुरले अंश दोहोऱ्याउनु पर्दैन। यो वाचन गर्ने जो हुन्छ उसले नै अंश दोहोऱ्याएर गर्ने हो। जब उहाँहरूलाई भावनामा अलिक धेरै बहनुहुन्छ र कुनै शेरहरू उहाँहरूलाई वाचन गर्दा वजनदार लाग्छ भने उहाँले त्यो शेरहरू आफै दोहोऱ्याउनुहुन्छ। यति सुझाव दिन चाहन्छु। एकदमै उत्कृष्ट छ हजुरको रचना, तर व्याकरणमा पनि ध्यान दिनु होला है र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। अब फेरि अगाडि बढ्ने बेला भइसकेको छ। पदम आचार्यज्यूको रचना प्राप्त भएको छ। उहाँले पनि रचनाको विधा खुलाइदिनु भएको छैन, किन होला? कति अप्ठ्यारो हुन्छ हामीलाई हजुरले रचनाको विधा नखुलाइदिँदाखेरि। कृपया आगामी दिनहरूमा, हुन त हामी सधैँ नै भनिराखेका हुन्छ, फेरि पनि भन्छु, आगामी दिनहरूमा पनि हजुरले रचनाको विधा खुलाइदिनु होला यति भन्न चाहे। उहाँले शार्दूल विकृतिमा पठाइदिनु भएको रहेछ, विधा खुलाउनु भएको रहेनछ, मात्रा भने लेखिदिनु भएको रहेछ। पदम आचार्यज्यू हजुरको रचनालाई भने म अब उठान गर्न गइराखेको छु, स्वीकार गर्नुहोला। फेरि आजको 7औं होला शार्दूल विकृति छन्द। हस्, म उठान गर्न गइराखेको छु। प्यारो लाग्छ नि जन्मभूमि जहिले वारी कमाए पनि, झल्को आइरहन्छ गाउँ घरको खाडी रमाए पनि। त्यो जस्तो रमणीय स्वर्ग सरीको ठाउँ कहाँ पो छ र? गाह्रो भो दिन काट्न के गरी बसौँ, फर्कन्छु आमा घर। आमालाई बिलौना लेख्नु भएको छ। ती पाखा हरिया पुकारिरहने डाँडा र उड्ने चरी, खोला के तहलो र दौतरी सबै घुम्छन् नि आँखा भरी। छोडी चट्ट सबै हिँडेर अहिले एक्लो छु रुँदै, तर सुर्के झोली लट्टी पटप्प म हिँडे, फर्कन्छु आमा घर। खाउला बरुजे मिठो र मसिनो, ढिँडो र गुन्द्रुक नै, कोदालीले जाउला टुकुटुकु, बेसी र खोली सगै। पीडा मात्र सहेर बस्नु कसरी, सातै समुद्रवर। नङ्ग्रा ज्योति फलाउला खुसीहरू, फर्किन्छु आमा घर। नङ्ग्रा ज्योति फलाउला खुसीहरू, फर्कन्छु आमा घर, फर्कन्छु आमा घर।
आमाको लागि लेख्नुभएको छ। आमालाई भन्दै हुनुहुन्छ, आमा म घर फर्किन चाहन्छु, म त्यही खोला नालाको सँगसँगै गएर त्यही किनारमा खेत र आलीहरूका गराहरू सजाउन चाहन्छु र त्यही आफ्नै देशमा परिश्रम गर्न चाहन्छु भनेर निकै मिठो रचना पठाइदिनु भएको छ। र रचनाकारको नाम फेरि उच्चारण गर्न चाहन्छु, पदमाचार्यज्यू, धनचौर अर्घाखाँची, हाल युएबाट यति टाढाबाट रचना पठाइदिनु भएको छ। निकै खुसी पनि लाग्छ जब हजुरहरू यति टाढाबाट रचनाहरू पठाइदिनुहुन्छ, सृजनाहरूलाई यति धेरै माया गरिदिनुहुन्छ। म भने फेरि रचनालाई नै अगाडि बढाउन गइराखेको छु। कार्यक्रमको निर्धारित समय पनि अब करिब अन्त्य हुन लागिसकेको छ। हामीसँग केही समय बाँकी छ। यो केही समय बाँकी हुँदा पनि हजुरकै रचनाहरूमा रमाउन चाहन्छु। म रचना खोज्दै आइराखेको छु। लौ आज त प्रतिमा भाग्यमानी शार्दुल नै शार्दुल भन्नुभएको छ। प्यारी दिदी सीता दिदीले हार्दिक धन्यवाद छ दिदी, आशीर्वाद दिनुहोला। हजुरहरूको आशीर्वाद होला, यहाँहरूलाई शार्दुल विकृत मन परेर नै होला शार्दुल विकृत नै पठाइराख्नु भएको छ। मेरो आदरणीय ममतामयी आमा हुनुहुन्छ, नेपालबाट हेरेर साथ दिँदै हुनुहुन्छ। प्यारी मम्मी, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र आशीर्वाद दिनुहोला। कार्यक्रम हेर्दै गर्नुभएको मैले जानकारी पाएको छु। कविता थापा हुनुहुन्छ नेपालबाट, मेरो ममतामयी आमा हुनुहुन्छ, उहाँले कार्यक्रम हेरेर साथ दिँदै हुनुहुन्छ। त्यसै भाग्यमानी भइहाले सीता दिदी, पक्कै पनि ठ्याक्कै बेलामै भन्नुभएको छ। अब भने रचना करिब अन्त्य पनि आइराखेको मैले भान भइराखेको छ। यसै क्रममा सीता दिदीको जस्तो मिठो स्वरमा त म व्यङ्ग्य कविता गाउन सक्दिनँ। यो सीता दिदीले एकपटक आवाज भरिसक्नु भएको छ यसमा। तोरीमा कोदोमा सायद अर्जुन राज पन्तज्यूको कवितामा हेरौँ म कतिको वाचन गर्न सक्नेछु। जस्तो सक्छु त्यस्तै उठान गर्छ है। दङ्गै भयो मक्खै भयो देख्दा भाडा भरि। सीता दिदी हजुरको कमेन्ट चाहिएको छ, हजुरले कमेन्ट लेखिदिनु होला। हजुरको कपी क्याट गर्ने कोसिस गर्छु है। यो रचना छ व्यङ्ग्य कवि अर्जुन राज पन्तज्यूको। सीता दिदीको जस्तै गरेर वाचन गर्ने कोसिस गर्नेछु, हेरौँ के कस्तो हुन्छ। दङ्गै भयो मक्खै भयो देख्दा भाडा भरि, रहेछ आखिर मिसिएको कोदोसँगै तोरी, उस्तै उत्रै भए पनि आखिर हुन्नी भिन्न, एकअर्काको एकै ठाउँमा मिसिएसी गाह्रो हुने चिन्न, नराम्ररी मिसिएछ। मैले सकिनँ, म आफ्नै स्टाइलले वाचन गर्नु पर्ला। सकिनँ सीता दिदी, हजुरको जस्तो त सक्दै सकिनँ। नराम्ररी मिसिएछ नसकिन्छ चाल्न, नसकिन्छ बेग्लै पारी निफानेर फाल्न, झुकिएर मिसियो कि हो यो जाना जानी, तोरी माथि पोखियो कि हुँदा ताना तानी, खोजे कि खै रित्तो भाँडो जसरी नि भर्न, त्यही भएर तम्सिए कि जसो पनि गर्न, कुन अर्थले कुन स्वार्थले मोले होलान् किन, कसका आँखा छारो हाली कुन चाहिँ फाइदा लिन, पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब, पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब, फालौ किन कसो गरी भएको खेती सब, एउटा चाहिँ अलि चाम्रो अर्को प्याट्टै फुट्ने, सोहोरेर पिण्डो पार्यो मुठीभित्र टुट्ने, ढुङ्गे कुलले नसकेर यस्तो मिश्रण झेल्न, देशी कुलमा हाल्दा पनि सकिएन पेल्न, ल्याच्च पर्यो तोरी जति कोदो पर्यो पिठो, खसेन नि तेलको धारा झर्यो मात्र लिटो, पिना पनि आउँदो रहेछ तेलको केको आश, कोदो तोरी कुरै छाड्दिउँ मिल्नै सत्यानाश, न त झर्यो तेलको थोपो न त झर्यो पिना, के बनाउन मोले होला यस्तो अर्थ बिना, नआए नि तेलको थोपो मन खत्लाउनी फाल्न, बन्छ कि त पिठो भन्दै लाग्दा वैरो हाल्न, व्यर्थै काती पाप्रा झरे के को पिठो आउनु,
पेल्दा पिस्ता आएन केही अब कता धाउनु भित्र सबै टाँसिएर घुम्नै छाड्यो जातो ठोक्दा ठोक्दै फुट्यो बरु जातो पेल्नी हातो न त पिठो न त तेल आस भएन अरू रक्सीसम्म बन्थ्यो कि खै मर्चा मोले बरु। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु अर्जुन राजपन्तज्यू, हजुरलाई निकै मिठो कविता पठाइदिनु भयो। मैले भने कोसिस मात्र गरेकी हुँ, गाउन त्यति जानेकी छैन। सीता दिदीको जस्तै गरेर गाउन कोसिस गरेको, सुरुमा मिलाए जस्तै भयो, पछि त मैले बिगारिहालेँ। सीता दिदीबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। सीता दिदी हुनुहुन्छ यसै कार्यक्रमकी प्रस्तोता, प्रखर कुशल प्रस्तोता हुनुहुन्छ। कार्यक्रमलाई निहालेर पनि साथ दिइराख्नु भएको छ। दिदी के कस्तो गरे मलाई कमेन्ट लेखिदिनु होला है। अब भने फेरि अगाडि बढ्न चाहन्छु। यद्यपि रचना आएको छ भने म अगाडि बढ्छु, होइन भने कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ। अहिले भने कार्यक्रम 1 घण्टा 28 मिनट सञ्चालन भइसकेको छ। हजुरका सुन्दर सुन्दर रचनाहरू वाचन भएका छन् आज, र यही वाचन भएका भिडियोहरू कतै युट्युबमा पनि त गुन्जयमान भएका छैनन्। हजुरसँग फुर्सद छ भने NLW संसारमा नेपाली साहित्यलाई पनि सब्स्क्राइब गरेर त्यहाँ वाचन भएका रचनाहरूलाई पनि हेर्न सक्नुहुन्छ। मालिनी छन्द निकै मिठो छन्द, मेरो मलाई एकदमै प्रिय लाग्ने, मनको नजिकको छन्द र प्रिय प्रस्तोता दाजु प्रकाश पाण्डेले पठाइदिनु भएको परदेशीको पीडा। आहा हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु, यसै मालिनी छन्दमा रेकर्डिङ पनि भइसकेको छ। प्रिय प्रस्तोता हुनुहुन्छ उपेन्द्र शाहीज्यूले, यस मेरो आवाजमा उपेन्द्र शाहीज्यूले यसमा सङ्गीत भर्नुभएको छ र हामी छिट्टै यसको भिडियो सार्वजनिक गर्ने प्रखरमा छौँ। यही मालिनी छन्दको हो। अहिले भने ठ्याक्कै त्यस्तै त नहोला, तर छिट्टै हामी लिएर आउनेछौँ। अहिलेलाई भने यति सूचना दिन चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ प्रकाश पाण्डे दाजुलाई पनि। हस्, म अगाडि बढ्न चाहन्छु। मालिनी छन्द न म य भनेर दिनुभएको छ, उहाँले गण पनि दिनुभएको छ। परदेशीको पीडा। जब घर पर टाढा लाग्न थाल्यो मलाई अवसर पर काँढा घोच्न थाल्यो पराई टिल पिल दिल रोयो बग्छ आँखा रसायो टनक टन्क्यो घाउ चर्केर आयो कति पनि सुविधाले छैन कम्ती तथापि रग जग सय भाती सौख खासा विलासी बुझ कति सुख काटे के छ कस्तो सुविस्ता खन खन घर भाडा तिर्न बाँकी छ किस्ता कर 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 साहु कामको मूल्य जोखा भरसक पसिनाको भाउ सस्तो न खोजा भरसक हुन सक्ने काम मात्रै खटाई दिनभर धसिएको मोल खान्छौ कटाई अनुभव भनी गाली माथा मै उठाए अप जस्ता अपहेला आज जम्मै पचाए हर पल धन समझे प्राण छोड़े हर पल धन समझे सान बिरसे लुकाए प्रियजन सब टाढा प्राण छोडेर आए किन घर अब जाने देश आफ्नो नठन्ने
ऋण धन गररी तो बोझ बढ्दान धन्ने कति कति दिन काटे शून्यताले भरेको कुटु कुटु मुटु खायो छैन आशा मरेको नरवलीमा भएको यो विदेशी धरामा किन भर म परौला छैन पानी घडामा रहर नरकगामी स्वर्ग जानै नपाई पर भर न परौला वीर व्यर्थै डराई पर भर न परौला वीर व्यर्थै डराई पर भर न परौला वीर व्यर्थै डराई। निकै सुन्दर रचना मालिनी छन्द। मैले भनिहालेँ मलाई एकदमै मेरो मनको निकट रहेको छन्द पनि हो। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आशीर्वाद छ भनेर लेख्नुभएको छ। प्रिय सीता दिदीले गुड गुड भनेर पनि लेख्दै हुनुहुन्छ। ल पारा आउन लाग्यो है भनेर पनि लेख्नुभएको छ अर्जुनजीले। अब बिस्तारै बिस्तारै ल्याउनुपर्छ सर, सिक्नुपर्छ। अब पनि कार्यक्रमको निर्धारित समयलाई समापन भइसकेको कारणले कार्यक्रममा बिट मार्न पर्ने बेला भइसकेको छ। थुप्रै साहित्यिक सर्जकहरूको मिठा मिठा रचनाहरू सुनेर सुनाएर कति रचनाहरू आँखामा आँसु लिएर आउनेसम्म पनि थिए भने कतिले पेट मिची हँसाउने पनि थिए। त्यसमा हाम्रो व्यङ्ग्य कविका रचना हँसाउने थिए। हाम्रा थुप्रै छन्द कविका रचनाहरू मनै हृदय विदारक थिए। कसैले आमालाई म घर फर्केर आउँछु भन्दै हुनुहुन्थ्यो, कसैले विदेशमा कतिको पीडा छ भनेर पीडा भन्दै हुनुहुन्थ्यो, कसैले असारको बारेमा लेख्दै हुनुहुन्थ्यो, कसैले असार 15मै रीतिथिथि आए पनि सहर्ष स्वीकार गर्न नसकेको, यसलाई मनाउन नसकेको बारेमा पनि भन्दै हुनुहुन्थ्यो। आज निकै यस्तै सुन्दर रचनाहरूलाई उठान गर्ने एउटा अवसर मिलेको थियो। अब भने कार्यक्रमको औपचारिकतालाई यहाँ नै समापन गर्ने बेला भइसकेको छ। हजुरहरूलाई यति अनुरोध गर्न चाहन्छु, हामी दिनानुदिन भनिराखेका हुन्छौँ कार्यक्रमलाई सेयर गरिदिनुहोला। यसको उद्देश्य यति हो कि हजुरको एउटा सेयरले हजुर जस्तै या भनौँ कोही सिकारुहरूको वालमा त्यो ठोकिएर उहाँहरूलाई एउटा असल भनौँ कुशल, असल भन्दा पनि कुशल कवि, गजलकार या भनौँ मनको भावनै भए पनि एउटा लेख्न सक्ने लेखक बनाउन सकिन्छ। लेखक बन्नलाई प्रेरणा दिन सक्छ। हामीले यति गरेर कोही सब्बल अब्बल कुशल बन्न सक्छ भने यो अभियानमा हातेमालो गरेर किन नबढ्ने। संसारभर नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान। यसै नाराको साथ नेपाली साहित्य संसार भोलि पनि यसै समय 8 बजेबाट 9:30 बजेसम्म आउनेछ। फरक प्रस्तोता र फरक देशहरूबाट फरक आवाजमा तपाईँले रचनाहरू सुन्न सक्नुहुन्छ। यहाँ वाचन भएका रचनाहरू NLW संसारमा नेपाली साहित्यमा पनि सुन्न सक्नुहुन्छ। यति भन्दै अब भने म बिदा माग्न चाहन्छु। प्रतिमा थापा उपस्थिति भएको थिए पोल्यान्डबाट। जय देश, जय साहित्य। नमस्कार।